नमस्कार, संवाद श्रृङ्खलाको यो विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। चैत 11 गतेबाट सुरु भएको लकडाउन आजसम्म पुग्दा 72 दिनमा पुगेको छ। 71औं दिनसम्म आइपुग्दाखेरि आम जनताले अनुशासित ढङ्गबाट पालना गरेको बन्दाबन्दी हिजोसम्म आइपुग्दा जोरपाटीमा पनि जुन रोगले भन्दा भोकले मर्ने परिस्थिति सृजना भयो, त्यसैले हामी अनुशासितपूर्वक हाम्रो काममा फर्कन तयार छौँ भनेर सरकारको विरोध गरेका छन्। त्यसैगरी उद्योगी व्यवसायीहरूले पनि आजदेखि उद्योग व्यवसाय सञ्चालन गर्ने र यही परिस्थिति रहे भोकमरीको परिस्थिति आउन सक्ने भनेर सरकारलाई सुझाव पनि दिएका छन् र उनीहरूले आफ्नो कार्यतालिका बनाएर नै कसरी व्यवसाय सञ्चालन गर्ने भन्ने तर्जुमा गरिसकेका छन् र सरकारलाई सुझाइसकेका छन्। आजको दिनसम्म आइपुग्दा सौहार्दपूर्ण रूपमा वातावरणमा आम जनताले स्वीकारेको लकडाउनलाई अहिले सडकमै आएर किन विरोध गर्न थाले त? अर्थात् यो 2 महिनाभन्दा लामो समयसम्म सरकारले यो जनताको आर्थिक हैसियत र जीविकोपार्जनमा सरकारले तर्जुमा गर्न नसकेको हो वा तर्जुमा गरेका नीतिहरू कार्यान्वयनको पाटोमा आउन नसकेका हुन् र सँगसँगै यो कोभिड-19 को कारणले गर्दा विश्वको परिस्थिति कस्तो हुन्छ, अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, मूलतः नै विषयमा केन्द्रित रहेर आज हामी प्राध्यापक डाक्टर अच्युत वाग्लेसँग संवाद गर्दैछौँ। उहाँ अर्थ विश्लेषक हुनुहुन्छ, उहाँ आर्थिक पाटोको विज्ञ पनि हुनुहुन्छ। उहाँसँग हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। सबैभन्दा पहिले त जुन आम जनता सडकमा निस्केर अब लकडाउनको विरोध गर्न थाले, यसलाई चाहिँ कसरी बुझ्ने? अब जब यो कोभिड-19 को महामारी विश्वभरि आयो, नेपालमा पनि आयो, त्यसमा पहिले एउटा अनिश्चितता थियो, सरकारमा पनि अनिश्चितता थियो, मानिसहरूमा पनि भय थियो र बाहिरका अनुभवहरूले लकडाउन आवश्यक हो भन्ने देखायो। तर लकडाउनको आवश्यकता चाहिँ त्यस बीचमा राज्यले गर्नुपर्ने खास गरी 3 खालका तयारीहरू। एउटा चाहिँ टीटीटी भन्छन्, टेस्टिङ, ट्रेसिङ र ट्रिटमेन्टको व्यवस्था मिलाउने। त्यसपछि आपूर्ति सञ्जाललाई न्यूनतम आपूर्ति सञ्जाल जसका कारणले मानिसहरू भोकै नमरुन्, खाद्य व्यवस्था, खाद्य सामग्री लगायतका आपूर्ति व्यवस्था सुचारू रहन् भन्ने दोस्रो व्यवस्थाका लागि। र तेस्रो चाहिँ नि यो लकडाउनलाई कति छिटो खोल्न सकिन्छ जसले गर्दाखेरि सिङ्गो अर्थतन्त्रहरू नै थला नपरुन् भनेर यो 3वटा प्रयोजनका लागि लकडाउन गरिने हो। अब हाम्रो सन्दर्भमा अहिले भन्नै थालिसकियो कि संसारको सबभन्दा लामो लकडाउन मध्येको अब वुहानमा एउटा सहरमा चाहिँ 79 दिनसम्म भएको थियो। तर त्यहाँ संक्रमितको दर घट्दै गयो, हामी कहाँ बढ्दै गयो। त्यो चाहिँ एउटा सहरको कुरा थियो, हाम्रो सिङ्गो अर्थतन्त्र, सिङ्गो मुलुकको कुरा हो र मुलुकका हिसाबले यत्रो 72 दिन तपाईँले भनिहाल्नुभयो, यो लकडाउन असाध्यै लामो समय हो। त्यसै पनि यो लकडाउन एक हिसाबले मानसिक हिसाबले दबावपूर्ण कुरा हो। त्योभन्दा महत्त्वपूर्ण र उद्यमी व्यवसायी आम जनताहरूले सहनै गर्न नसक्ने कुरा भने चाहिँ के हो भने यो 72 दिनको अवधिमा सरकारले महामारीलाई नियन्त्रण गर्न, त्यो महामारीलाई नियन्त्रण गरेर जनताहरूको जीवधनको सुरक्षा गर्न, आपूर्ति सञ्जाललाई सुनिश्चित गरिराख्न र यो लकडाउनबाट मुलुकलाई कसरी सहजै निकाल्ने भन्ने उपाय दिन, 3टै कुरामा असफल भयो। असफल मात्र भएन, एउटा अनौठो खालको विषम परिस्थिति अहिले उब्जिएको देखियो। त्यो विषम परिस्थिति भने कस्तो हो भने अहिले उदाहरणका लागि सीमाबाट मानिसहरू आइरहेका छन्, तिनीहरूमा सङ्क्रमणको जोखिम उच्च देखिएको छ। जतिमा टेस्ट भयो ती मानिसहरू गाउँ गाउँ पुगेका छन् र यत्रो दिनको अवधिमा सरकारले परीक्षणको किट, खास गरी PCR परीक्षणको किट पनि उपलब्ध गराउन सकेन। RDT को त त्यसको कुनै तत्कालका लागि हामी कहाँ धेरै महिनादेखि चाहिँ नि यो कोरोनाको महामारी नभइसक्यो भने सेरममा भएको जुन रगतभित्र भएर विषेक भइसकेको अवस्था रहेछ भन्ने देखिने कुराको त्यो अनावश्यक रूपले गरियो। सबैले बुझेको कुरा के हो भने RDT को यत्रो धेरै सङ्ख्यामा परीक्षण गरिनुका पछाडि
कुनै निहित स्वार्थ थियो, कुनै व्यापारी घरानाले ल्याएको व्यापार गराउनु पर्ने थियो, त्यसमा पनि जनताले नबुझेको कुरा छैन, अब भन्न नसकेको होला। त्यसपछि अब त्यो टेस्टिङको अहिले पनि अब 28,000 PCR किट ल्याइयो भनेको छ। अब अहिलेसम्म त धेरै ठुलो प्रयास नगरिकन सबै जिल्लामा, जिल्ला सदरमुकामका ल्याबहरूमा ती ल्याब थिएनन् भने मोबाइल ल्याब लगेर पनि परीक्षण गर्ने व्यवस्था गराउनु, त्यत्रो ठुलो कुनै पैसा लाग्दैन। म तपाईँलाई मैले हिजो लेखेँ पनि अस्ति कि 5 करोड रुपियाँ दिएर त्यहाँ एउटा सामान्य हस्पिटल एउटा बेडको 10,000 रुपियाँ लाग्यो भने नि 5 करोडको 500 वटा बेडको हुन्छ। अर्को 2-2 करोड रुपियाँ दियो भनेदेखि चाहिँ त्यो त्यहाँ एउटा ल्याब स्थापना भएकै ल्याबलाई पिसिआरको फेसिलिटी एड गर्ने हुन्छ। त्यसले गर्दाखेरि सामान्यतः 7-8 अर्ब रुपियाँ चाहिँ आपतकालीन कोषबाट त्यसै खर्च भएर नबसेको पैसा छ। स्थानीय प्रादेशिक सरकारहरूलाई पनि किट खरिदको दिएर गर्न। त्यति मात्रै होइन, दक्षिण कोरिया, चाइना जस्ता मुलुकहरूले यहाँ सुरु हुनसाथ किट लैजाऊ भने, के चाहिन्छ भन, सूची देऊ भने, तर त्यो गर्दाखेरि त यहाँ कमिसन आउँदैन थियो। त्यसबाट खरिदै गर्नलाई चाहिँ नि गर्ने, ढिला गर्ने, आफ्नो तजबिजमा ल्याउने, अनि यहाँ ठुलो सङ्कट परिसक्यो नि अब भन्ने पहिले सङ्कटमा पुर्याएर गर्ने यो टेस्टिङको कुरामा। त्यसबाट गर्दाखेरि त अब जुन सङ्कटको बेला भन्ने हुने भयो र काम गर्न आफूलाई सहज हुने। मैले 3टा कुरामा भन्दै थिएँ। त्यसपछि आपूर्ति सञ्जालको कुरामा, खास गरी कृषि आपूर्ति सञ्जालमा अहिले अब सामान्य उदाहरण दिँदाखेरि नेपालभित्र उत्पादन भएका तरकारी खाल्डो खनेर पुर्ने र भारतबाट आयातित भएका तरकारी चाहिँ सबै प्रयोग गरेर खाने, त्यसमा हावा मचाउने गर्ने एकातर्फ भयो। अर्कोतर्फ चाहिँ असाध्य न्यूनतम खर्च गरेर यो बजारमा पुग्ने तरकारीको स्यानिटाइज गरेर मानिसहरूलाई कन्फिडेन्स दिन सकिन्थ्यो। खाने सोडामै मात्रै डुबाएर प्याकिङ गरेर त्यस्ता कम्पनीहरू आएका थिए, तिनीहरूलाई गर्ने पनि सरकारले वास्ता गरेन। र खास महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि बजेट आउँदाखेरि अहिलेको जुन हामीसँग अझ पनि यो आर्थिक वर्षको 40 दिन जस्तो बाँकी छ, यो 40 दिन अत्यन्त महत्त्वपूर्ण हो। के गरिसक्ने त अर्को आर्थिक वर्ष सुरु हुँदाखेरि भन्ने बजेट घोषणा हुँदाखेरि भन्देला सरकारले र उद्यमी व्यवसायीहरूलाई एउटा राहत होला, योजनाहरू आउलान्, यो कोभिडको नियन्त्रणको हिसाबले पनि कुरा आउला भन्ने जुन अपेक्षा थियो, त्यो बजेट चाहिँ नि अर्को अब यो बजेट पास भएर त्यसपछि बजेट निकासा भएर अर्को असोज कार्तिकतिर चाहिँ नि जिल्ला स्थानीय तहमा पुगेर त्यसका आधारमा खर्च भएर यो महामारी नियन्त्रण हुन्छ भनेर जसरी सरकारले चाहिँ केही पनि परम्परावादी शैलीमा आयो भन्नु पर्यो। त्यो परम्परा पनि होइन। अब अहिलेको यो आपतको जुन अवस्था छ, जनधनको जुन क्षतिको अवस्था छ, सिँगै महामारीले गाँच्दै लगेको जुन अवस्था छ, त्यतातिर ध्यान नदिएको कारणले जुन एकदम छटपट्टि केही गर्छ कि भन्ने आश मरेको अवस्था छ, त्यो कारणले पनि विरोध प्रतिरोध अब त मरे पनि बाँचे पनि आखिर के छ र भन्ने विरोधका आवाजहरू उठिरहेका छन्। त्यसो त तपाईँले सरकार व्यवस्थापकीय पाटोमा पनि चुक्यो, अर्को नीतिगत पाटोमा पनि चुकिराखेको छ, बरु लकडाउनका लागि नै लकडाउन बढाइराखेको छ भनेर भन्दै गर्दा सरकार किन चुक्यो होला त? अब यसमा अब बदनियत छ भनेर भन्न बडो गाह्रो छ। खास गरी पैसाको मामलामा केही मन्त्रीहरूलाई चाहिँ केही सरकारमा बस्नेहरूलाई कमाउने इच्छा भएको कुरा सार्वजनिकै भएको छ, त्यसमा मैले थप केही भन्नु परेन। अब यो चाहिँ मूलत 2वटा कुरा चाहिँ नि सरकारले याद गरेन। एउटा चाहिँ यो मन्त्रालयहरू बीचको समन्वय र परिस्थितिको आकलन कस्तो भयो भने, जस्तो अहिले 28,000 किटको मैले कुरा गरेँ। अब सेनाले खरिद गर्ने भने सेना के भन्दैछ भने हामीलाई त स्वास्थ्य मन्त्रालयले 28,000 किटको सूची दियो, त्यही किनेर ल्याइदिउँ, कति चाहिन्छ त हामीलाई थाहा थिएन। अनि अब स्वास्थ्य मन्त्रालयमा चाहिँ मानसिकता कस्तो भयो भनेदेखि सबै चाहिँ रक्षा मन्त्रालयले गर्ने भएपछि हामी के भन्छ नि एउटा कागज दिदिउँ भन्ने भयो। त्यस्तै असमञ्जस्यको अवस्था गृह र रक्षा मन्त्रालय बिचमा पनि छ। अब त्यो एउटा चाहिँ नि यो व्यवस्थापकीय सङ्कट नै हो। अहिले पैसा नभएका कारणले, यो भएका कारणले होइन। त्यसमा हाम्रा डिप्लोमेटिक निकायहरू जुन छन्, परराष्ट्र मन्त्रालय छ, हामीलाई सहयोग गर्न एकदम अहिले पनि तत्पर भएर बसेका। अहिले हामीलाई चाहिँ 4 दिनभित्र 4 लाख टेस्टिङ किट चाहियो भनेदेखि युरोपियन, जापान, कोरिया, चीन,
यो नभएर आपत पर्यो भनेर डायलग गरेपछि रातारात पठाउन तयार छन्। मैले एकदम अनौपचारिक रूपमा कूटनीतिज्ञहरूसँग यसो भएको कुराकानीका आधारमा हेर्न सरकार केही भन्दैन, हामीले लैजा भन्नु त भएन नि भन्ने छ। त्यसो भएको हुनाले सबभन्दा मेजर कुरा मैले अहिले त सारमा एकदम चित्त दुखाएर के भने काहीँ न काहीँ देश दुख्नु पर्यो। अब हामी भनिदिन्छौँ आदेश पालन गर्ने हो। अब लकडाउनकै कुरालाई पनि अब समितिले सिफारिस लिएर जान्छ। अब प्रधानमन्त्रीलाई वास्तविक अवस्थाको जानकारी हुँदैन कि अब यसरी भइराखेको छैन, व्यवस्थित गर्न सकिराखिएको छैन। सीमाबाट आउनेहरूलाई तपाईँलाई याद होला मैले ठ्याक्क 1.5 महिना अगाडि कान्तिपुरमा लेखेको छु कि यो चोरबाटबाट आउन बन्द नगरुन्जेलसम्म यो चाहिँ सङ्क्रमणको जुन जोखिम छ त्यो झन् धेरै हुन्छ। यो नेपाल भारत सीमाको प्रकृति नबुझेको कारणले यहाँबाट 30,000 सुरक्षाकर्मी पठाएर परिचालन गरेर त्यहाँ बन्द गर्छु होइन। त्यसको स्रोत जुन 30,000 सुरक्षाकर्मीको स्रोत छ, अरू स्रोत छ, यातायात व्यवस्था छ। अब यत्रो निजी क्षेत्रका बसहरू त्यसै बसेका छन्, त्यहाँभित्र आएका मान्छेहरूलाई ट्रकमा हालेर पठाउने गरिएको छ। तपाईँले देख्नुभयो होला सामान गरे जस्तो भने बिल्कुल समन्वयको अभाव छ र त्यसरी बढ्छ र तिनीहरूलाई मूल नाकाबाटै आउन दिएर परीक्षण गरेर सिधै स्थानीय तहमा पुर्याएर जिल्ला तहमा अहिलेसम्म ल्याब स्थापित भइसक्नु पर्थ्यो। माफ गर्नु, यदि भएको छैन भने पनि अब 15 दिनमा चाहिँ अहिले चाहिँ क वर्ग र ख वर्गका परीक्षण ल्याबहरू गरेर हामीसँग झन्डै 300को सङ्ख्यामा ल्याबहरू रहेछन्। अलिकति क्षमता वृद्धि गर्नलाई 20-20 लाख रुपियाँ ल्याबहरूलाई सरकारले अनुदान थपिदिने हो भने उनीहरू त्यो जिल्ला स्तरमा गएर सेवा दिन पनि तयार भएको अवस्था छ। उनीहरूको लागि व्यापार पनि हो। त्यसो भएको हुनाले यी सबै संरचनाहरू खास गरी निजी क्षेत्रसँगको समन्वयलाई अहिले उद्यमी व्यवसायहरूले गरेनन् भन्नुभयो। हामी कहाँ स्वास्थ्य पूर्वाधार यत्रो निजी क्षेत्रको पूर्वाधार छ, उनीहरूलाई समन्वय गरेर चाहिँ परिचालित गर्ने, उनीहरूलाई जे कुरामा जोखिम देखेका छन् सङ्कटमा प्रयोग गर्न सकिरहेका छैन, प्रयोग गर्न विश्वासमा लिएर सकिराखेका छैन। त्यति मात्रै होइन, कोभिडकोमा मात्रै होइन, सामान्य स्वास्थ्य उपचारको अवस्थामा पनि यो बिचमा चाहिँ 250 मान्छेले आत्महत्या गरे मानसिक तनावमा आएर भन्ने आएको छ। सुत्केरीहरूको औषधि नियमित औषधि खान नपाएर मरेका खबरहरू आइराखेका छन्। अस्पताल जाँदाखेरि पहिले PCR टेस्ट माग्यो भन्ने कुरा आइराखेका छन्। त्यसो भएपछि यो रेगुलेटरी अथोरिटीहरूको चाहिँ समन्वय हुन सकेन। त्यस्तै अब अहिले स्वास्थ्यकर्मीहरू नपुगेको यो भएको अवस्था छ, जबकि झन्डै 2500 देखि 3000 डाक्टरहरू त अहिले घरै बसिराखेका छन्, अस्पताल चलेका छैन। उनीहरूलाई परिचालन गर्नका लागि अब गर्न सक्नु पर्यो। त्यसपछि यो अहिलेको सङ्कट चाहिँ नि मूलभूत रूपले दुईटा कुरा। एउटा चाहिँ जनताले पाएको दुःख सरकारमा बस्नेहरूलाई अनुभूत हुनु पर्यो। अर्को छैन, त्यो त बिल्कुलै भएको छैन। त्यो त बजेटमा पनि देखियो नि। त्यो चाहिँ अब 6 महिनापछि यो पैसा रिलिज भएपछि अनि गरौँ। अहिले चाहिँ यत्रो सङ्कट भइरहेछ, बजेटले सरकारले कहाँनिर फेसिलिटेट गरिरहेछ। तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ अब बजेट कार्यान्वयनको तहमा आइ नसकेर चाहिँ जनतालाई त्यो अनुभूति नभएको हो कि साँच्चीकै यो रोगसँग भन्दा पनि भोकसँग लड्नका लागि चाहिँ जनतासँग नपुग्नुको पछाडि चाहिँ सरकारले नीति नै नल्याएको हो कि पुगि नसकेको? यसमा धेरैवटा तत्त्वहरू छ। अब पहिलो कुरा चाहिँ यो बजेट अहिले यसरी ल्याउने नै होइन। पहिले जसरी यसरी नियमित आर्थिक वर्षका हिसाबले बजेट ल्याए संसारका सबै देशले त्यो बजेटलाई परिमार्जित गरेर यो खास गरी यो कोभिडको स्वास्थ्य सेवा प्रदान गर्ने, त्यसपछि जीविकोपार्जनलाई राहतलाई सहयोग गर्ने र क्षेत्रगत रूपमा कृषि उत्पादनशील क्षमता ब्याङ्किङ त्यो क्षेत्रलाई कसरी सम्बोधन गर्न सक्छ भनेर धेरैले स्टिमुलस प्याकेज ल्याए। नल्याउनेले पनि नीतिगत सहयोगको रूपमा ल्याएर अहिलेको यो बजेट चाहिँ नि 15 गते घोषणा गरेपछि 16 गतेदेखि पूर्ण रूपले लागू हुने कार्यान्वयन गर्ने नै गरेर पैसा चाहिँ रिलिज हुने गरेर 1 वर्षका लागि हामीले नियमित पञ्चवर्षीय योजनाको यो दोस्रो वर्ष थियो, नियमित कार्यहरू थिए, त्यसलाई सस्पेन्ड गरिदिने। अहिले सरकारले तर्क गरिराखेका भइराखेका चलिराखेका योजनाहरू नचल्नुपर्ने के थियो र भन्दा त्यसका लागि एकदम सजिलो के थियो भने गत वर्ष यही चालु आर्थिक वर्षकै जुन पुँजीगत खर्च हाम्रो हुन सकेका थिएन, जम्मा 409 अर्ब, पछि रिभाइज गरेको 409 अर्ब 3.5 खर्ब जति रिभाइज गर्दा आएकोमा पनि त्यसैमा बाँकी भएको चाहिँ 75% खर्च हुन नसकेको। त्यो खर्च त्यो हुनका लागि पनि कामदार आउनुपर्छ, आपूर्ति हुनुपर्छ, त्यो पनि हुन सक्ने छैन। त्यो हुँदै गर्ला। अहिले कोभिडको लागि चाहिँ मैले भने नि 75वटा जिल्लामा चाहिँ नि ल्याब स्थापना र अस्पताल स्थापनाका लागि 5-7 करोडका दरले भोलि पैसा लिएर जानुहोस्,
काम गर्नु। त्यसपछि अर्को एकदमै गर्नुपर्ने जुन व्यवस्थापकीय सङ्कटको मैले कुरा गरेँ, अहिले सौभाग्यवश हामी कहाँ असाध्य शक्तिशाली चलायमान स्थानीय निकाय छ। एउटै समस्या के हो भने उसँग हामीले खोजे जस्तो व्यवस्थापकीय ज्ञान, अस्पताल व्यवस्थापनको ज्ञान छैन होला, कार्यगत क्षमताको होला। तर त्यसका लागि त हामीले 75-77 वटा चाहिँ नि 5-7 जनाको विज्ञ टिम बनाएर जिल्लामा पठाउन सकिन्थ्यो। अब विज्ञ टिमको कुरा गर्दा आश्चर्यजनक अवस्था कस्तो छ भने अहिले जुन उपप्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय समिति छ त्यसमा कुनै यो महामारी विज्ञ पनि छैन, कुनै ठुलो डाक्टर पनि छैन, निजी क्षेत्रको प्रतिनिधित्व पनि छैन। अनि त्यसपछि अब ब्याङ्किङ क्षेत्र, अर्थतन्त्रको गर्ने, त्यसपछि सुरक्षाको त अब त्यहीँ भएको हुनाले सुरक्षाको भनेपछि त्यहाँ कस्तो भयो भनेदेखि अब त्यहाँबाट एउटा लख काटेर विज्ञहरूको सुझाव ल्याउँ न भनेर लिएर जाने, अनि त्यहाँ कति त्यो जेनेरेसन लस भन्छ नि, त्यो दिएको सुझाव खिँदै गएर त्यहाँ कस्तो पुग्छ, त्यहाँ के बन्छ। अनि त्यसपछि अहिले कस्तो भयो भनेदेखि यो महाराजको राम्रो नयाँ लुगा जस्तो ठ्याक्क सबै कुराका लागि चाहिँ नि प्रधानमन्त्री कहाँ पुग्ने, प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ नि बडो यो वेट गरेर बस्ने कारण के हो भने हामी असल कुरा लिएर जान्छौँ, प्रधानमन्त्रीलाई कन्भिन्स गर्छौँ, यसो गर्नुको विकल्प छैन। जस्तो लकडाउनकै कुरामा पनि एक दुईचोटि मैले यो समितिले राम्रै सिफारिस लिएर जान खोजेको जस्तो देखेँ। अनि अब भोलिदेखि त सकारात्मक कुरा आउँछ कि भन्ने, प्रधानमन्त्रीजीले लकडाउन खोल्न मान्नु भएन भन्दा उहाँलाई मेरो विचारमा त्यो सूचना संयन्त्रले या त गलत परिस्थितिको गलत सूचना दिइरहेछ, या त यो लकडाउनलाई नै कुनै राजनीतिक हतियारका रूपमा प्रयोग गर्न सकिन्छ कि अरू ढङ्गबाट जुन सरकारका माथि सङ्कटहरू आइराखेका छन्, आफ्नो पार्टीभित्रबाट विरोध भइराखेका छ, अरू ढङ्गले कार्यक्षमता देखाउन नसकेको। उदाहरणका लागि अहिले हाम्रो अर्थतन्त्र ओह्रालो त कोभिड आएको कारणले लाग्या होइन नि त। यो तपाईँले माघसम्मका सूचकाङ्कहरू हेर्नुभयो भनेदेखि पनि विकास खर्चदेखि अरू धेरैवटा अहिले त हामी एकदम राम्रो बाटोमा थियौँ भनेर भन्न सक्यो। तर त्यो बेलासम्म जतिखेर कोभिडको महामारीले नेपाललाई सताइसकेका थिएन, त्यसमा अर्थमन्त्रीले नै राजस्व आय व्यय सबै चाहिँ पुनरावलोकन गरेर पुष मसान्तको अर्धवार्षिक समीक्षा दिइसक्नु भएको थियो। आर्थिक वृद्धि दर त्यतिखेरकै अवस्थामा 4% भन्दा माथि जाँदैन भन्ने सामान्य अनुमान भइसकेका थियो। अर्थ मन्त्रालयले नै 6.23 सम्म होला भनेर बडो आशावादी त्यो लक्ष्य तय गरिसकेका थियो। भनेपछि त सङ्कट त्यही थियो। अब एक खालका सङ्कटहरूबाट पनि यो लकडाउनले नै निकास दिन्छ भनेर भनेका कारणले अब आजदेखि हाम्रो हर्ड इम्युनिटीको कुरा आएछ। अब हामीले सम्हाल्नै नसकिने अवस्थामा हामी पुगिसक्यौँ कि अब चाहिँ नि अब अरू केही उपाय भएन, राम्रो खानेकुरा खानुहोस्, बुढापाका बिरामीहरू चाहिँ आफ्नो इम्युनिटी बढाउनुहोस्, अरू केही गर्न सक्दैन राज्यले भन्ने मानसिकतामा राज्य गइराख्या हो कि भन्ने देखिया छ। अब तपाईँले एउटा यो कोरोना लकडाउन भन्दा पनि राजनीतिक लकडाउन जुन प्रसङ्ग उल्लेख गर्नुभएको थियो नि, यसमा चाहिँ सरकार अब एमसिसीको विषय, जुन नक्साकै विषय, अब पार्टीमा पनि आफ्नो सरकार आत्मरक्षाका लागि गरेको हो भनेर कतिपयले आलोचना गर्छन्। तपाईँलाई पनि त्यस्तो लाग्छ? होइन, अब नक्साको विषयमा चाहिँ नि अब मैले केही कुराहरू लेखेका छु। मुख्य कुरा चाहिँ अहिलेको अब यो राष्ट्रियता, हाम्रो भूभागको कुरा एकदमै महत्त्वपूर्ण हो। त्यसलाई हामीले चाहिँ नि हाम्रो स्वामित्वमा ल्याउनुपर्छ। यहाँ इन्टर्नल स्टन्ट होइन, हाम्रो स्वामित्वमा ल्याउनुपर्छ। त्यो स्वामित्वमा ल्याउने विधि भने चाहिँ डायलग नै हो र द्विपक्षीय डायलगलाई ल्याउनुपर्छ। अब नक्सामा परिवर्तन गर्ने कुरा भने मेरो व्यक्तिगत धारणा हो। अब यो यत्रो राष्ट्रवादी उभार आएको बेलामा कति ठिक ढङ्गले जान्छ। जुन हाम्रो पहिले एकदम सघन वार्ता गरेर जुन चाहिँ नि सीमा हामीले कायम गर्छौँ, वार्ताका बाट हाम्रो स्वामित्व हकभोगको स्थिति हामी स्थापित गर्छौँ। त्यसरी हकभोगको यो नक्सा स्थापित भएपछि त्यसलाई चाहिँ नि त्यो कोर्ट अफ आर्म्समा संविधान संशोधनको बाटोमा जाँदाखेरि पनि यो रातारात आजको रातारातै डुबिसकेको कुरा थिएन। यसमा डायलग सुरु भएपछि नि यस्ता संसारभरिका सबै छिमेकी देशहरूमा यो परिस्थितिलाई अतिरञ्जित गर्नका लागि अथवा डाइभर्ट गर्नका लागि यो ल्याइया हो पनि भन्न सक्नुहुन्छ? अब त्यो सम्मको हदमा म नजाउँ, हामीले आफ्नो बार्गेनिङ पोजिसन त स्ट्रेन्थ राख्नै पर्छ। मैले जुन नक्सा नेपाल सरकारले प्रकाशित गर्यो त्यो नक्साको स्वामित्व नेपालले लिनुपर्छ, किनभने यो रेस्पेक्टिभ बार्गेनिङ पोजिसन। इन्डियाले एउटा नक्सा ल्यायो, हामीले अर्को नक्सा ल्यायौँ,
त्यो डिस्प्युटेड एरिया भनेकै त्यही हो नि, वाद विवाद यो विवादित विषय भनेकै त्यही हो। र हाम्रो चाहिँ भूमि यति हो भन्नका लागि हामीले औपचारिक रूपमा नक्सा सार्वजनिक गर्यौँ। र त्यसले पनि गर्ने म्याक्सिमम कुरा के हो भनेदेखि भोलि चाहिँ नि त्यहाँ बसेका भारतीय फौज छन् अथवा सीमामा अतिक्रमण भएर आएको केही संरचनाहरू बनिया छ भने त्यो नक्सा प्रकाशित गरेकै भरमा पछाडि हट्ने होइन। त्यसका लागि कूटनीतिक सार्थक डायलग गरेर लिएर जानुपर्छ र त्यो हाम्रो भूमि हो, त्यसमा कुनै विवाद छैन र त्यसलाई असर्ट गर्नुपर्छ। मेरो भनाइ यति मात्रै हो, कसैलाई आरोपित गर्नुभन्दा पनि त्यो विषय राजनीतिक ढङ्गले राजनीतिक अप्ठ्यारोलाई चाहिँ नि सल्टाउने कार्डको रूपमा प्रयोग गर्नु भएन। यो चाहिँ कस्तो हुन्छ भने संसारभरिका राष्ट्रवादी सरकारहरूको मैले अस्ति तपाईँले याद गर्नुभयो लेखेको पनि छु, जब चाहिँ अमेरिकी राष्ट्रपतिको चाहिँ यो रेटिङ घट्छ, खास गरी कन्जर्भेटिभ राष्ट्रपति हुँदाखेरि, त्यसपछि गल्फमा एउटा कन्ट्रीमा चाहिँ नि न्युक्लियर वेपन देखिन्छ, त्यहाँ देखिन्छ। त्यो किनभने होल एटेन्सन चाहिँ अफगानिस्तानको युद्धमा आउँछ, होल एटेन्सन चाहिँ त्यता हुने भयो नि त। यहाँ कार्य प्रदर्शनी काम गरे कि गरेन, जनता खान पाए कि पाएन भएन। इन्डियाको हकमा पनि जहिले पनि दिल्लीको सरकारको चाहिँ आर्थिक सूचकाङ्कहरू अरूमा प्रब्लम पर्यो भनेदेखि सीमामा चाहिँ नि एस्केलेसन, पाकिस्तानको सीमामा एस्केलेसन, त्यसपछि सबै एटेन्सन त राष्ट्रवादी, ओहो त्यहाँ लडाइँ कति सेक्युरिटी फोर्सेस मरे, को क्रस गर्यो कि गरेन, हेलिकप्टर पारी गयो कि गएन, गोली हान्यो कि हानेन, त्यता जाने भयो। त्यो राष्ट्र मेरो राष्ट्र भनेको हरेक मान्छेका लागि एकदम प्यारो इमोसनको विषय हो। लड्न तयार, हामी भोकै भए नि लड्छौँ भन्ने खालको हुने भएको हुनाले त्यसलाई भजाउन चाहिँ नि राजनीति हतियार हुनु भएन। यसपटक भारतले चाहिँ नि काश्मीरतिर नगएर यहाँ चाहिँ बाटो उद्घाटन गर्यो। त्यो पनि दिल्लीको त्यही पहिलेकै जुन स्ट्राटेजी राष्ट्रवादी सरकार त्यही स्ट्राटेजीका आधारमा यहाँ आयो। त्यसले गर्दाखेरि हाम्रो सरकारलाई पनि सजिलो के हो भने अब कालापानीमा लडिरहेछौँ। यो कालापानीको लडाइँ त कस्तो भने युद्ध भयो भने पनि अब हामी युद्ध लड्न सक्छ कि सक्दैन, 6-8 महिना लाग्ने कुरा हो। वार्ता भयो भने पनि त्यो कालापानी त्यहीँ छ र हामीले आफ्ना प्रमाणहरू जुटाएर यो क्रमशः त्यसलाई गर्दै वार्तामा बसेर लिएर जाने हो। अरू पनि फेरि अब अहिले नक्सा परिवर्तन हामी गर्दैछौँ, कालापानीको नक्सा त भयो, अरू विवादित क्षेत्र चाहिँ हामीले स्वीकार गऱ्यौँ। त्यसो भए सुस्तामै ठुलो समस्या छ भनेपछि अहिले जुन नक्सा त्यहाँ हुन्छ त्यो पनि के अब हरेकचोटि चाहिँ नि हामीले चाहिँ क्लेम गर्छौँ, त्यसपछि नक्सा परिवर्तन गर्दै जाने हो। यो कुरामा म लजिस्टिकली कन्भिन्स भएको छैन। तर यो चाहिँ कस्तो हो भने यत्रो राष्ट्रवादी उभाएर आइराखेका बेलामा ऱ्यासनल कुरा गर्ने ठाउँ काहीँ न काहीँ खुम्चेको जस्तो मैले देख्छु। त्यो सबै ठाउँमा छ। जस्तो कोभिडकै कुरामा पनि अब मैले अघि विज्ञहरू छैनन् भने नि, हिजोदेखि बल्ल उच्च स्तरीय समितिले प्रोटेस्ट गर्छौँ हामी। अब कञ्चनपुरतिर कैलालीतिर त हामी आज सुर्खेत र कञ्चनपुर कैलालीका व्यापारीले त हामी आजदेखि खोल्छौँ भनेर घोषणा गरिसके। अनि बल्ल चाहिँ नि उच्च स्तरीय समितिले निजी क्षेत्रका उद्योग वाणिज्य महासङ्घ, परिसङ्घ, च्याम्बर अफ कमर्स, ब्याङ्किङ एसोसिएसन, यो सबै निजी क्षेत्रका संस्थाहरूलाई बोलाएर लकडाउन कसरी खुल्न सकिन्छ भनेर कुरा गर्यो। यो त 1 महिना लकडाउन भएपछि यिनीहरू हाम्रा स्टेक होल्डर हुन्। निजी क्षेत्रका चाहिँ नि अस्पताल सञ्चालकहरू कसरी परिचालित हुन सक्छन्, निजी क्षेत्रकामा ब्याङ्किङ क्षेत्रको समस्या, आर्थिक क्षेत्रमा ठुलो समस्या पर्दैछ, ठुलो एनपिएलको समस्या, नन पर्फर्मिङ लोन्सको समस्या आउँदैछ, इन्स्टलमेन्टहरू चाहिँ नि उठिराखेका छैन। यसलाई कसरी समाधान गर्ने भनेर यो देश सबैको हो र सहकार्यका आधारमा अगाडि बढ्नुपर्छ भनेर जानुपर्थ्यो। यही सहकार्यको कुरा गर्दाखेरि मैले निरन्तर भनेको कुरा के हो भने पालिका प्रमुखहरूलाई, पालिका प्रमुखहरू अहिले यत्रो टेक्नोलोजीको जमाना छ, भिडियो कन्फरेन्सिङैबाट चाहिँ नि 700 जना भने त धेरै ठुलो चाहिँ जनसङ्ख्या पनि होइन नि। प्रधानमन्त्रीले चाहिँ भिडियो कन्फरेन्स गर्ने हो कि उहाँले सक्नुहुन्न भने अरू कसैले गर्ने हो कि कसरी परिचालित गर्ने, विभिन्न क्षेत्रगत स्वास्थ्यमा कसरी, अब क्वारेन्टाइन व्यवस्थापनमा कसरी गर्ने, अरू खाद्य आपूर्तिका लागि कसरी गर्ने, कृषिकै यत्रो विवाद आयो, कृषि उत्पादनहरूलाई सामान्य केही छैन। त्यहाँनिर गोलबेडा पुग्यो भने पनि त्यसमा कति दिन कस्तो खालको चाहिँ सामान्य कीटनाशक राखेर अथवा खाने सोडामा र कागती पानीमा डुबाएर हुन्छ, त्यसमा पकाएर खाने कुरामा त त्यत्रो ठुलो समस्या पनि छैन भन्ने पनि नगरेर जनप्रतिनिधिहरूकै रोबरमा नेपालभित्र बन्दाबन्दीमा उपभोक्ताकोमा कसरी पुर्याउने भन्नेमा पनि हामी कहाँ त समस्या छ, बारीमै सुकेर बसेको अवस्था छ। अब त्यसको आपूर्ति सञ्जालको मैले अहिले अघि कुरा गरेँ, त्यो कसरी टुटेको छ भन्ने कुरा गरेँ। मूलभूत रूपले
यो व्यवस्थापकीय जुन चुनौती छ त्यसलाई समाधान गर्ने र त्यसलाई सहज रूपले चाहिँ अवतरण गर्ने मानसिकता हुनु पर्यो। त्यो मानसिकता देखिया छैन कसैमा पनि। सर फेरि म फर्केर बजेटतिर आउँछु। हामी संवैधानिक व्यवस्था अनुरूप नै अथवा जिम्मेवारी अनुरूप नै जेठ 15 मा हामी बजेट ल्यायौँ। त्यो बजेटले शिथिल बनेको अर्थव्यवस्था र आम व्यक्तिको जुन आर्थिक अवस्था पनि उजाड बनिराखेको बेलामा ती दुईटै कुरालाई सम्बोधन गर्न सक्ने बजेट त्यसो भए कहीँनिर पनि छैन। अब तीनटा कुरा म प्रश्नसँग भन्न सक्छु। एउटा कुरा चाहिँ नि म तपाईलाई नै सोधेँ, सबैलाई सोधेँ भनेदेखि ल अब हाम्रो यो आर्थिक वर्षको अब बजेट आउँदा 45 दिन 47 दिन बाँकी थियो। त्यति बीचमा हाम्रो यो जुन गतिमा अहिले महामारी फैलिराखेको छ त्यो बीचमा चाहिँ यो बजेटले कसरी मद्दत गर्छ त? किन गएको बजेट त कोभिड महामारीका लागि केन्द्रित भएको थिएन। त्यसमा चाहिँ स्वास्थ्य, यो जीविकोपार्जन राहत र यो अघि तपाईँले भन्नुको आपूर्ति सञ्जाल, न्यूनतम तरकारी खाद्यान्नको आपूर्ति सञ्जाल, तीनटा कुरामा मात्रै केन्द्रित गरेर यो 45 दिन चाहिँ हामी गर्छौँ भनेर बजेटले कहीँनिर भनेको छ भने, मैले नदेखाएको छ भने देखाइदियो भने म खुसी हुन्छु। अब त्यतिसम्म भन्नु पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि अब यो मिडियासँग पनि मलाई बडो आश्चर्य लागिरहेछ। इन्फर्मल्ली कुरा गर्दाखेरि चक्लेटको चाहिँ नि कर घटाउनमा कुन व्यापारीले थैली चढाएको थियो अथवा इलेक्ट्रिक कारको चाहिँ भन्सार बढाउनमा कुन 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 व्यापारी मिलेर कति थैली चढाएका छैन, इन्फर्मल सबैलाई थाहा छ। खोइ मिडियामा तपाईँहरू भन्नुहुन्न। त्यो त कुनै अकारण छैन नि त। खास घरानाहरूले, खास व्यापारीहरूले व्यापारिक प्रयोजनका लागि यति सजिलै एउटा राष्ट्रिय बजेटलाई प्रयोग गर्न सक्छन् भने त्यो बजेटले जनताको दुःख देखेन। अहिले ती इलेक्ट्रिक कारको र चक्लेटको मात्र कुरा होइन, शिक्षा क्षेत्रमा पनि सबै क्षेत्रको सामुदायिक विद्यालयलाई सुधार्नका लागि निजी क्षेत्रले बाटो देखाउनु पर्ने विषय पनि त्यतैतिर चाहिँ तपाईँको सङ्केत गरिराखेको छ भनेर भन्छ। अब यसलाई उहाँले प्रश्नसँग भन्नुभएको छैन। त्यसमा दुईटा पक्षमा हेर्नुपर्छ। यो निजी क्षेत्रको चाहिँ अब उहाँले जुन प्रश्नकरण दिँदाखेरि अर्थमन्त्रीले भन्नुभयो कि जुन गुणस्तर छ निजी क्षेत्रका विद्यालय, विश्वविद्यालय, कलेजहरूले दिएको गुणस्तरको उदाहरण छ, त्यसलाई चाहिँ कसरी गुणस्तर कायम गर्ने भन्ने कुरामा उनीहरूको अनुभव फैलाउन सकिन्छ भन्ने कुरामा मैले भने हूँ भन्नुभयो। तर विज्ञले त अहिले सुविधा सम्पन्न बनेका सामुदायिक र सरकारी स्कुलको स्रोत र साधनमाथिको आँखा हो निजीको भनेर भन्छन् नि विज्ञले। अब त्यो त्यसमा चाहिँ नि अब यसमा धेरै लामो, अब तपाईँले कुनै दिन शिक्षामा मात्रै कुरा गर्नु होला। मैले मात्रै भन्न म बताइदिन्छु। यो शिक्षाको चाहिँ नि समस्या यहाँनेरि होइन। समस्या कहाँनेरि हो भने जसले शिक्षा नीति बनाउँछन् त्यो शिक्षा नीति बनाएर सरकारी र सामुदायिक विद्यालयहरूको व्यवस्थापनको राज्यको जिम्मेवारी छ। ती कुनै पनि विद्यालयमा उनीहरूका छोराछोरी पढ्नु पर्दैन भनेर बनायो। सर ठिक छ, यो कुरा ठिक छ सर। छैन। किन ठिक छैन भनेदेखि सरकारी तथा सामुदायिक विद्यालयमा पढ्नका लागि नीति बनाउने को? सचिव, मन्त्री, सहसचिव। उनीहरूका छोराछोरी त त्यो विद्यालयमा जानै पर्दैन। यहाँ बोर्डिङ स्कुलमा पढ्ने हो, अनि बोर्डिङ स्कुलबाट भएन भने विदेश जाने हो, त्यहाँबाट पढ्ने हो, नसके फर्केर आउने हो, यहाँबाट पैसा कमाएको पैसा वहाँ लगेर राख्ने हो। त्यसको केही लाख उदाहरण त तपाईँहरूका अगाडि छन्। भनेदेखि मूलभूत रूपले यो द्वैध शिक्षाको जुन प्रणाली छ, जनतालाई चाहिँ नि फाल्दिने, त्यो जनताका गरिबका छोराछोरी पढ्नका लागि फाल्दिने र राज्यमा बस्ने, सरकारमा बस्ने धनीमानीहरूले पढ्नका लागि चाहिँ नि यहाँ अलिअलि अङ्ग्रेजी माध्यमका विद्यालयमा पढ्ने हो, त्यसपछि विदेशी विद्यालयमा पढिहाल्छन्। त्यो सार्वजनिक शिक्षा चाहिँ एउटा फालिएको दाउ भन्छ नि जुवामा, त्यस्तै गरेर गर्ने हो भन्ने जुन नीति निर्माताहरूको पूर्ण रूपको स्वामित्व नलिएको अवस्था छ। यो तपाईँलाई म भनौँ, मैले ठिक्क 18 वर्ष अगाडिको हिमाल म्यागजिनमा एउटा लेख लेखेको छु। त्यतिखेर धेरै ठुलो कन्ट्रोभर्सी भएको छ र त्यसमा चाहिँ नि जो सार्वजनिक ठाउँबाट तलब खाने हो त्यसले चाहिँ नि बोर्डिङ स्कुलमा छोराछोरी नै पढाउन नपाउने, त्यसपछि प्रमोसनै नहुने भयो भने के हुन्छ? अब त्यसमा अरू धेरै कुरा छन्। सामुदायिक अथवा सरकारीमै लिएर पढाउँछ त्यसो भइसकेपछि होइन। तर कुरा त्यो चाहिँ उनीहरूलाई आरोप लगाउनका लागि होइन। यो अलि छुट्टै बृहत छलफलको लामो विषय छ। एउटा विषय मात्र के भने मेरो छोरो पनि त्यही सरकारी विद्यालयमा पढेर पास हुने भयो भनेदेखि अहिले जसरी जस्ता खालका हचुवा र यत्रो लगानी हुँदाखेरि अहिले बजेट जति गएको भए पनि त्यसले गेनफुल इम्प्लोइमेन्ट, लाभदायक रोजगारी
र त्यो समाजमा चाहिँ नि उपल्लो दर्जाको मानिस हो भन्ने हुनेसम्मको शैक्षिक उपलब्धि दिन नसक्ने, एमएको सर्टिफिकेट बोकेर आउने, बिएको सर्टिफिकेट बोकेर आउने, कुनै पनि सिप लिएर नआउनका लागि हामीले जुन गरिराखेका छौँ, सरकारले खर्च गरिराखेका छ, त्यसको मूल कारण चाहिँ नि त्यो शिक्षाको नीतिको स्वामित्व, नीति नभए नीतिको स्वामित्व, नीति मैले बनाइदिएँ भनेदेखि त्यसलाई पालन गर्नु पर्यो नि त। त्यो सबै ठाउँमा लागु हुन्छ। लकडाउनमा अहिले बेलायती चाहिँ नि एउटा प्रधानमन्त्रीको सल्लाहकारले दाँत जचाउन गयो भनेर राजीनामा दिनुपर्छ भन्ने यत्रो गर्यो। हामी कहाँ चाहिँ नि लकडाउनको बेला मन्त्रीहरू चाहिँ गएर बसमा मान्छेहरू मात्रै होइन, सांसदले त आफ्ना गाउँ टोलका आफ्ना भोटरहरूलाई जम्मा पारेर गाडीमा लगेर हाले, त्यसमा कुनै जिम्मेवारी ठिक छ सर। मेरो प्रश्न कहाँनिर थियो भन्दाखेरि त्यो शिक्षाको विषय मैले यो अर्थमा उठाउन खोजेको थिएँ। चक्लेटको कुरा भयो, अर्को हामी इलेक्ट्रिक गाडीको कुरा गऱ्यौँ, त्यसै गरी हामी शिक्षा क्षेत्रको यो विषय जोड्दाखेरि कतिपयले के भन्छन् भन्दा अहिलेको यो बजेट मुठ्ठीभरका व्यवसायीहरूको स्वार्थमा केन्द्रित पक्कै हो। त्यसमा तपाईँले शिक्षाको मात्रै होइन, जहिले पनि हामीले भन्यौँ नि, हामीले चाहिँ नि पैसामा सांस्कृतिक टिकट बेचेर व्यापारीहरूलाई, ब्याङ्क सञ्चालन गर्नेलाई ब्याङ्कको नीति बनाउने, निजी विद्यालय शिक्षा गर्नेलाई शिक्षाको नीति बनाउने, कानुन बनाउने ठाउँमा लगेर राखिदिउँ भने त कस्तो बजेट आउँछ? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन कुरा छ, तिनीहरू भएन भनेदेखि पार्टी चल्दैन, तिनीहरूले चन्दा दिएर भनेन भनेदेखि नेताहरूको यो लग्जरी जीवन चल्दैन। यसलाई ठुलो राजनीतिक परिपाटीको शुद्धिकरणको पाटोमा हेर्नुपर्छ, नहुँदाखेरि यो यस्तै हुने हो। त्यसमा अर्को एउटा डेमोक्रेसीको पाटो एकदम महत्त्वपूर्ण छ। कुरा के हो भनेदेखि अब म चाहिँ नि जनताप्रति उत्तरदायी छु, भोलि मैले चाहिँ जनताले के भन्लान् भन्ने प्रकृतिको अर्थमन्त्री चाहिँ नि जनताप्रति पनि आफ्नो कन्स्टिट्युएन्सी चुनाव जित्ने ठाउँप्रति पनि उत्तरदायी भएको र आफूलाई जागिर दिने प्रधानमन्त्री पनि प्रति पनि उत्तरदायी हुने अर्थमन्त्री भएको बेला र मेरो एउटै भगवान भने पनि भाग्य विधाता भने पनि उही हो। अब यो कन्स्टिट्युएन्सी चाहिँ नि आदेश जे राख्न भनिन्छ राखिदिन्छु, त्यसमा मैले चाहिँ सके जति डिफेन्ड गर्छु, नसके छोडिदिन्छु भन्ने त्यो डेमोक्रेसीको ब्युटी भनेको त्यो अकाउन्टेबिलिटीको जुन पार्ट हो, त्यो पनि काहीँ न काहीँ मिस भएको कारणले यस्तो भएको छ। ठिक छ। यो अहिलेको सन्दर्भमा त अब व्यवसायलाई लकडाउनको अवस्था छ, कर तिर्न भनेर सरकारले दबाब दिँदैछ, यो चाहिँ के हो? खास किन यसो गर्दैछ सरकार? अब फेरि कुरा आउँदाखेरि कुरा के हो भनेदेखि हामी कति गम्भीर सङ्कटमा छौँ भन्ने कुरा राज्यले, बजेट निर्माताले, राज्य सञ्चालकहरूले अनुभूति गरेका छैन भन्ने हो। अनुभूति गर्नु पर्यो, अनुभूति गर्नु पर्यो। अहिले हुनुपर्ने के हो भनेदेखि हाम्रा उद्योगहरू कसरी सहजै खुल्न सक्ला, त्यसमा सरकारले चाहिँ सबै उद्योगमा काम गर्नेहरूको लागि पिपिई दिन सक्छ कि, स्यानिटाइजर दिन सक्छ कि, अथवा सुरक्षा प्रणाली दिन सक्छ कि, अथवा जहाँ उद्योग व्यवसायहरू छन्, ठुला अत्यावश्यकीय उद्योगहरू तत्काल सुरु हुन सक्ने, त्यहाँ अहिले आवासीय व्यवस्था हुनका लागि घर भाडाकोसम्म छुट चाहिँ नि, घर भाडाको व्यवस्थासम्म सरकारी स्टिमुलस प्याकेजले ल्याउन सक्छ कि, र यो अर्थतन्त्र चलायमान भएन भनेदेखि रोजगारी र जीवनयापन, मानिसहरूको जीवनयापन नै धरापमा पर्दैछ, मानिसहरू भोकभोकै मर्दैछन् भन्ने कुराको अनुभूति भएपछि अहिले निजी क्षेत्रलाई यो अवस्थामा खास गरी कर तिर्नु पर्दैन भन त म भन्दिनँ, किनभने सक्नेहरूले कर तिरे हुन्छ, उनीहरू पनि राज्यका चाहिँ नि महत्त्वपूर्ण अङ्ग हुन्। त्यसमा दुईटा कुरा, एउटा चाहिँ नि उद्यमी व्यवसायीहरूको मार्का कहाँ कहाँ छ, सहजता कहाँ कहाँ छ, उनीहरूलाई यो सहकर्मी, यो सहयात्री, सहभागीका राष्ट्र निर्माणका सहभागीका हिसाबले सल्लाह गरेर गरिनुपर्छ। अनि त्यसमा हुन्छ आदेश पालन गरेर, नभए तँलाई पख्ला जरिवाना भनेर गर्नु भएन। पहिलो कुरा दुःखमा उनीलाई झन् अप्ठ्यारो पार्नु भएन भन्दै हुनुहुन्छ यहाँले। त्यसमाथि अहिले अब कुरा के हो भने लकडाउनको अवस्था छ, धेरै दिनदेखि कुनै पनि यो क्यास फ्लो नभइरहेको केही उद्योगहरूको भएको छ, जस्तो दूरसञ्चार सेवा प्रदायकहरूलाई, अब इन्टरनेट सेवा प्रदायकहरूलाई, उनीहरूलाई चाहिँ नि अहिले पैसा एकदम धेरै आइराखेको छ। उनीहरूलाई तिमीहरू अहिले कर तिर्नु पर्दैन भन्ने अवस्था छैन। तर करतिर भन्नका लागि चाहिँ नि यसरी तिर, अब अहिले चाहिँ नि उद्योगी व्यवसायीहरूले पछि तिर्न पनि
हुन्छ अहिले के सकिन्छतिर यति इन्स्टलमेन्टतिर र अहिले राज्यको ढुकुटीमा पैसाको यसरी आवश्यकता छ यसलाई यसरी सम्बोधन गरौँ भन्ने हिसाबले अर्थ मन्त्रालय र सरकार प्रस्तुत भएन पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि क्षेत्रगत रूपका समस्याहरू खास गरी साना मझौला उद्योग पर्यटन उद्योग अहिले सरकारले दिएका सुविधाहरू कस्ता छन् भने अब पर्यटन उद्योगलाई आयकरमा 20% छुट दिने भनेपछि सबैजना उद्योग व्यवसायहरू दङ परे जस्तो देखेँ मैले। विद्युतमा चाहिँ नि यो डिमान्ड चार्ज हटाइदिने भनेपछि गजब भयो भन्दै आए एक दिन। डिमान्ड चार्ज हटाएको त त्यतिखेर मात्रै काम लाग्छ जतिखेर उद्योग चलेर बिजुलीको डिमान्ड हुन्छ आउटपुट दिन थालिसकेपछिको हुने हो नि त। अनि उद्यमी व्यवसायीहरूको पनि कस्तो छ भनेदेखि या बजेट आएको दिन ठिकै छ हामी सधैँ भन्छौँ नि मध्यमार्गी बिचको मिश्रित सकारात्मक पनि छ नकारात्मक पनि छ। कार्यान्वयनमा चुनौती छ कार्यान्वयनमा चुनौती छ 20औं वर्षदेखि अहिलेको कुरा त के हो भनेदेखि बजेट घोषणा भएको भोलिपल्टदेखि अर्थतन्त्र चलायमान हुनका लागि बजेटमा केही पनि कुरा आएन र यो कुरा आउनु पर्थ्यो। केही पनि कुरा आएन भन्ने पनि ठाडो आलोचना होला। यो कुरा आउनु पर्थ्यो। यो हुँदा चाहिँ नि साना तथा मझौला उद्योग बाँच्न सक्छन्। यो हुँदाखेरि गार्मेन्ट उद्योग बाँच्न सक्छन्। यो हुँदा चाहिँ नि निर्यातजनक उद्योग बाँच्न सक्छन्। यो हुँदा कृषि उद्योगहरू बाँच्न सक्छन्। यसरी चाहिँ जानुपर्छ भनेर सेक्टर त्यसपछि ब्याङ्किङ तथा वित्तीय संस्थाको अहिले मैले साउथ एसियाको ओभरअल हेर्दाखेरि बडो भयावह स्थिति देखाएको छु। भारतमा चाहिँ यो निष्क्रिय कर्जाको अवस्था 28 देखि 30% पुग्छ कि भन्ने हिजो वर्ल्ड ब्याङ्कले एउटा सेमिनार गरेको थियो त्यसमा छलफल भइरहेको थियो। हामी कहाँ पनि त्यो प्रोजेक्सनहरू अब बरु हुनसक्छ भने सरकारले राम्रा रिसर्च एकाडेमिक इन्स्टिट्युसनहरूसँग मिलेर ब्याङ्किङ क्षेत्रमा चाहिँ कस्तो खालको दीर्घकालीन अवस्था पर्ला। अहिले सहकारीको हाम्रो 3.5 खर्बको निक्षेप सहकारीहरूमा छ कसरी तिनीहरूलाई चाहिँ परिचालित गर्न सकिएला अब कस्तो खालको चाहिँ नि गर्न सकिएला भनेर यो तहगत हिसाबले अनुसन्धान गराउने त्यसको परिणामका आधारमा निर्णयहरू लिने यो जुन सकारात्मक ढङ्गले जाने सोच अगाडि आइदिएको भए हुन्थ्यो। अब अहिले मैले देख्दाखेरि यो निजी क्षेत्रका व्यवसायीहरूको पनि अब हामी खोल भन्यो भने खोल्न सक्दैनौँ। 42 प्रकृतिका उद्योग सरकारले खोल भन्यो हामी खोल्न सक्दैनौँ ठिक छ के भयो भने खोल्न सक्छौँ त। त्यसमा नगद स्टिमुलस कहाँ चाहियो। उदाहरणका लागि अब सरकारले चाहिँ नि 70% तलब देऊ भन्यो भने 70% तलब दिनेमा प्राविधिक अजिलो के रहेछ भने केही संस्थाहरूमा मान्छेहरू आएर काम गरिराखेका छन् 70% तलब आउने भयो। अब केही उद्यम प्रतिष्ठानहरूमा चाहिँ नि उद्योग व्यवसाय सञ्चालन भइरहेको छैन मान्छे आउन सकिराखेका छैन घरमै बस्नेलाई नै 70% तलब दिनु पर्यो नि त। त्यसका लागि चाहिँ ल 70% तलब दिने हो भनेदेखि जो आएर काम गर्छ त्यसको थप पारिश्रमिकको चाहिँ सरकारले बेहोर दिन्छ नगदै भनेर नगद स्टिमुलसका काहीँ न काहीँ केही पनि सरकारले नगर्ने मानसिकता राखेर त्यसै काम गर्न जानेलाई पनि प्रोत्साहन हुन्थ्यो नि त। उसले सुरक्षा स्वास्थ्यको उपकरणहरू किन्न सक्थ्यो। यी सबै कुरामा मैले फेरि म के भन्छु भने चुनौती व्यवस्थापकीय नै हो शासकीय नै हो। शासकीय चाहिँ नि तिनै तहका सरकारहरूका यथेष्ट भूमिका दिएर जिम्मेवारी दिएर अहिले काम गर्न सकिने अवस्था थियो। त्यो शासकीय व्यवस्था शासकीय सुचारूपनलाई अब हिजो गरिएन आजका दिनसम्म गरिएन भनेर पनि गुनासो नगरौँ। अबको 10 दिनभित्र पनि त्यो सिप त्यो सृजनशीलता र त्यो कौशलका साथ परिचालन गर्न सकिने सम्भावना छ। गरिएन भने हामी ठुलो सङ्कट हुनुमा खुँदैछौँ। अर्को चाहिँ निजी क्षेत्रको अरू जुन सरोकारवाला भन्छन् सबै सरोकारवालाहरूलाई साथमा राखेर निर्णय गर्ने परिपाटी सुरु गरौँ र आदेशका आधारमा राज्य सञ्चालन गर्ने यो मनसाय नराखौँ तब मात्रै यसले एउटा निकास पाउँछ। अब आर्थिक अवस्था व्यक्तिको पनि बलियो भयो भने सरकारको पनि बलियो भयो भने हामी पनि स्वस्थ हुने हौँ बलियो हुने हौँ। तर कमजोर भयो भने त कतिपयले यो कोरोनाका कारणले गर्दा हामी जस्ता अल्पविकसित साना राष्ट्रहरूमा राज्य व्यवस्था नै पल्टिन सक्ने अथवा शासकीय संरचना पनि बदलिन सक्ने भनेर भनिराखेका छन्। अब हाम्रो अन्तर्राष्ट्रिय बजारमा गएका हाम्रा श्रमिकहरू फिर्ता आउने अवस्था हाम्रा विदेश पढ्न गएका विद्यार्थीहरू फिर्ता आउनुपर्ने अवस्था छ। अब यो परिदृश्यमा नेपालको चाहिँ आगामी दिनहरू चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ सर छोटकरीमा भन्दा? अब यसमा तपाईँले दुईटा कुरा उठाउनु भयो। अहिले म दुईटै कुरामा तीनटा कुरालाई राखेर ठुलो सम्भावना थियो भन्छु मैले भन्छु मैले। यो तपाईँको माइग्रेन्ट वर्कर बाहिर काम गर्न गएको म पछिल्लो भनौँला। पहिलो कुरा शिक्षामा वार्षिक 1 खर्ब नेपाली रुपियाँ बराबरको
विदेशी मुद्रा खर्च गरेर पढ्न गएका छन्। त्यो चाहिँ के भएको कारणले गएको हो भनेदेखि नेपालमा गुणस्तरीय शिक्षा छैन र त्यो शिक्षापछिको रोजगारी छैन भन्ने ग्यारेन्टी छैन भनेर गएको। अब म के भन्छु भने अहिले तपाईँले चाहिँ नि 5-5 अर्ब रुपियाँ चाहिँ थैलीबाटै दिएर 7वटा प्रदेशमा ठुलो विश्वविद्यालय खोल्नुभयो भने पनि 35 अर्ब रुपियाँ लाग्ने रहेछ। त्यो त एकचोटिको लगानीले सबै पूर्वाधार निर्माण हुन्छ। यो त वार्षिक 1 खर्ब रुपियाँ खर्चको म कुरा गर्दैछु। यो म अहिलेदेखि भनिराखेको छैन, 20औं वर्षदेखि भनिरहेको छु। जतिखेर चाहिँ नि वर्षको 12 अर्ब रुपियाँ जति बाहिर गएको हिसाब मैले निकाल्न सुरु गरेको थिएँ। त्यो त्यतिखेरको हिसाबले त्यो पनि ठुलो थियो। यो चाहिँ औपचारिक माध्यमबाट उनीहरूले फीको रूपमा सटै गरेर लैजाने, ट्रेन भाडाको रूपमा, अनि त्यसपछि चाहिँ नि बिचमा खान बस्न के भनेर देखे। यो ठुलो अवसर के थियो भने हामीले गुणस्तरीय केही शिक्षण संस्थाहरू यहाँ गऱ्यौँ भने बाहिरको विद्यार्थी नि पाउने। तपाईँले चाहिँ नि हेर्नुभयो भनेदेखि अहिले केही मेडिकल कलेजहरूमा श्रीलङ्का, चाइनाका विद्यार्थीहरू यहाँ राम्रो अङ्ग्रेजी माध्यममा हुन्छ भनेदेखि मध्यमवर्गीय चाइनिजहरू जो युरोप अमेरिका जान सक्दैन अङ्ग्रेजी माध्यममा पढ्न आउने ठुलो विद्यार्थीको यहाँ सङ्ख्या हुन्छ। भारतीय विद्यार्थीहरूको हुनसक्छ, श्रीलङ्काको नै हुने रहेछ भन्ने मेडिकल साइन्सले देखाएको छ। यो एउटा अपर्च्युनिटीलाई कहिले पनि हेरिया छैन र खर्च चाहिँ हामीले कल्पना गरे भन्दा धेरै ठुलो। त्यस्तै अवस्था स्वास्थ्यको छ। यो स्वास्थ्य क्षेत्रको स्तरलाई मैले भने नि जिल्लामा ल्याब पुर्याउँ, अहिले अस्थायी भए पनि अस्पताल खडा गरौँ, यो एउटा अवसर थियो। अवसर स्वास्थ्यको ठुलो बजार छ नि त। तपाईँले चाहिँ अघि मैले 1 खर्ब जसरी शिक्षाको भने त्यस्तै 60 अर्ब जति नेपाली रुपियाँ 60 अर्ब जति नेपाली रुपियाँ चाहिँ स्वास्थ्य उपचारकै लागि बाहिर लिएर जाने। इन्डिया होला, थाइल्यान्ड होला, सिङ्गापुर होला, आफ्नो हैसियत अनुसारको स्वास्थ्य उपचारका लागि जानेछ। त्यसका लागि अब अहिले त स्वास्थ्य उपकरण उत्पादनको पनि सम्भावना रहेछ। त्यो दोस्रो सम्भावनाको यो कुरा हो। तेस्रो सम्भावना, चौथो कृषिको पनि गर्न नसकिने होइन। अहिले यत्रोमा एउटा मल उद्योग स्थापनाका लागि अहिले मल बिउ नपाएर अवस्था छ, गर्न सकिन्छ। अब जहाँसम्म बाहिरबाट आउनेछन्, बाहिरबाट आउनेहरू चाहिँ अहिले नै चुनौतीको रूपमा लिनु चाहिँ स्वाभाविक हुँदैन भन्छु मैले। उनीहरू केही न केही सिप लिएर आएका छन्, संस्कार पनि लिएर आएका छन्, काम यसरी गरिँदो रहेछ भनेर रुचि पनि बोकेर आउँछन् होला, सिपै लिएर आउँछन्। म भन्छु हाम्रो कृषिको समस्या हो भने मैले धेरैचोटि भनिसकेँ, धेरैचोटि सुन्नेलाई पुरानो जस्तो पनि लाग्ला, तर हाम्रा धेरै मान्छे इजरायलको चाहिँ आधुनिक कृषिमा काम गरिराखेका छन्, कोरियाको आधुनिक कृषिमा काम गरिराखेका छन्। त्यस्तै गरी मरुभूमिमा कसरी खेती गर्न सकिन्छ, सिँचाइ व्यवस्था गरेर भनेर मिडल इस्टमा काम गरिराखेका मान्छेहरू छन्। ती मानिसहरूले जुन सिप सिकेर आउँछन्, यहाँ सिपका आधारमा अलिकति आर्थिक चाहिँ नि लगानीको वातावरण र यहाँको चाहिँ नि एग्रिकल्चरल सप्लाई चेन, कृषिको आपूर्ति प्रणालीसँग, उत्पादन र आपूर्ति प्रणालीसँग जोड दिने हो भने त त्यसले रोजगारीको अवसर पनि सिर्जना गर्छ र उनीहरूलाई गाउँमा विकासको एउटा बाटो खोल्ने पनि वातावरण हुन्छ पहिलो। दोस्रो चाहिँ उनीहरू केही न केही पैसा लिएर आउँदैछन्। धेरै तपाईँ सबै 70% लिएर आउँछन् भन्ने त होइन, तर केही न केही रकम त आउँछ। होइन, उनीहरूले केही न केही हामीसँग खल्तीमा भएको 1000, 1500, 1500, 2000, 3000 डलर हामी लिएर आउँछौँ। त्यसले के गर्न सकिन्छ भनेर सोधिराखेका छन्। 70% होइन होला, 60-70% मान्छे रित्तै हात फर्केर आउँदै छैन, रित्तै हात फर्केर आउँदै छैन। अब नेपाललाई फर्केर केही गर्नुपर्ने भने उनीहरू खोजि नै राखेका छन्। तपाईँ एनआरएनको मान्छेहरूसँग कुरा गर्नुभयो भने नेपाल सरकारले त्यसको सदुपयोग गरेर हाम्रो जीविका पनि चल्ने र अर्थतन्त्रलाई पनि टेवा हुने के गर्न सक्छ भने त्यो नै त्यसमा चिन्तन भएर सरकारले के योजना ल्याइदिएको छ। अब अनि त्योसँगै उनीहरूको चाहिँ अर्को कुरा त के हो भने उनीहरू उपभोक्ता पनि हुन्, उत्पादक पनि हुन्। यहाँ उनीहरूले उत्पादन पनि गर्छन् नि त। यहाँ उनीहरू खाने मुख मात्रै लिएर आउने त होइन नि त, युवा हो। त्यसपछि अर्को एउटा अप्रत्यक्ष कुरा जुन तपाईँले अघि राज्य विप्लवको, उनीहरू चेतना पनि लिएर आउँछन्। चेतना चाहिँ नि कुन सरकारी कदम चाहिँ भ्रष्टाचारले प्रेरित भएको छ, कसले राम्रो काम गरेका छ, कसले चाहिँ नि ठिक व्यवस्थापन गरेका छ, कसले यो कोभिडको क्राइसिसको बेलामा कुन मन्त्रीले राम्रो काम गर्यो, गुड गभर्नेन्सको लागि के गर्नु पर्दो रहेछ, विदेशमा सिकेको कुरा के देखियो, सिकेकै नभए पनि के देखियो, कसरी चल्दो रहेछ, बजारमा आपूर्ति सुचारू कसरी हुँदो रहेछ, बजार अनुगमन कसरी हुँदो रहेछ, खाद्य गुणस्तर कसरी कायम हुँदो रहेछ, यी कुराहरू पनि कहीँ न कहीँ सिकेर आएका छन्। त्यसले गर्दाखेरि यो गभर्मेन्टको जुन सप्लाई साइड अफ द गभर्नेन्स भन्छन्, त्यो सरकारले दिने सेवाहरूको मागको प्रकृतिमा पनि
फरक आउँछ, दबाब आउँछ र यो नेताहरूको चाहिँ नि परख गर्नका लागि पनि 3-4 वर्ष अगाडि विश्व ब्याङ्कले एउटा नेपालको बारेमा रिपोर्ट निकालेको थियो। नेपालको सरकार यति धीमा, यति चाहिँ नि धिङ्निया भन्छन् नि नेपालीमा, जे गरे पनि नउठ्ने, गैँडाको छालाको जस्तो भएको किन छ भन्दाखेरि यहाँ आवाज उठाउने युवाहरू कोही पनि छैनन्, विरोध गर्ने, जुलुस निकाल्ने, यो भएन भन्ने चाहिँ विदेशमा छन्, त्यसो भएको भएर नि यस्तो छ भन्ने यो उनीहरूको डकुमेन्ट हजुर भएछ। त्यसो भएर उनीहरूलाई पनि स्रोतको रूपमा लिनु पर्यो, बाहिरबाट आउनेले पनि स्रोतको रूपमा लिनु पर्यो। त्यसो भनेको चाहिँ यो सुरक्षा, हाम्रो टेस्टिङ, कोभिडका लागि जुन सङ्क्रमणको भय छ त्यसलाई व्यवस्थित गर्नु पर्यो। त्यसमा एकदम सजिलो छ, स्थानीय तह, स्थानीय सरकारहरूलाई परिचालित गरौँ। उनीहरूले दुईटै कुरा, स्रोत र व्यवस्थापनको चाहिँ नि हामीसँग क्षमता छैन भनेको छ। त्यसका लागि चाहिँ नि यो चाहिँ ऱ्यापिड रेस्पोन्स टिमहरू बनाएर 77-78-100 त्यसमा व्यवस्थापन विज्ञ, अर्थशास्त्री, हेल्थ एक्सपर्ट सबै गरेर 77-78 जना विज्ञहरू त सबै क्षेत्रका छन् नि नेपालमा, तिनीहरूलाई बनाएर पूर्व कर्मचारीहरू छन्, भूमिका दियो भने गर्छु भनिराखेका मान्छेहरू छन्, तिनीहरूलाई अहिले जिल्लामा स्टेसन भएर यो कुरालाई मोनिटर गराउन सकिन्छ। धेरैवटा एभेन्युजहरू छन्, भित्र दुख्नु पर्यो, मुलुक दुख्नु पर्यो, सत्तामा बस्नेलाई मुलुक दुख्नु पर्यो र यो व्यवस्थापकीय क्राइसिस हो भन्ने अनुभूत गर्नु पर्यो। पैसाको अहिले तत्काल समस्या छैन, शासकीय र व्यवस्थापकीय चुनौतीको छ, नभए हामी अलिकति फिस्कल स्पेस छ, पैसा छाप्न पनि सक्छौँ, विदेशीहरूले मद्दत पनि गर्छन्। त्यसपछि इन्टेग्रिटी चाहियो। यो सङ्कट परेको बेलामा कहाँनेरिबाट चाहिँ नि 2-4 करोड रुपियाँ चाहिँ नि हात परिहाल्छ भन्ने मानसिकता नराखेर काम गर्ने, आत्मकेन्द्रित स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई माथि एकचोटि यति आपतभरि त राखिदिनुहोस् भन्छु मैले। यहाँलाई महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। म सँगसँगै अन्तर्राष्ट्रिय रूपमा यसको प्रभाव कस्तो हुन्छ त्यता पनि जान खोजेको थिएँ, समय पुगेन। अर्को श्रृङ्खलामा संवाद गरौँला। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर अच्युत वाग्ले। उहाँसँग हामी अब कोरोनाले नेपालमा पार्ने प्रभाव के हो र यो 72 दिनसम्म सरकारले लकडाउन मात्रै गरेको हो अथवा व्यवस्थापकीय रूपमा सरकारले गरेका काम के हुन् र त्यसले आम जनताको शिथिल बनेको आर्थिक अवस्थालाई कसरी चलायमान बनाउन सक्छ र देशको अर्थतन्त्रलाई कसरी गति दिन सक्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं। नमस्कार।